नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। दोस्रो लहरको कोरोना भाइरसको संक्रमण दर बढेसँगै सरकारले काठमाडौँ उपत्यकामा आजबाट लागू हुने गरी 15 दिनका लागि निषेधाज्ञा जारी गरेको छ। यो क्रममा सार्वजनिक तथा निजी सवारीमा रोक लगाइएको छ भने अधिकांश क्षेत्रमा प्रतिबन्ध छ, जसका कारण निषेधाज्ञाको पहिलो दिन आज उपत्यकामा मानिसहरूको चहलपहल घट्यो भने सवारीको संख्या समेत न्यून थियो। तर यसले कतिपय यात्रुलाई शास्ति दियो त कतिले सरकारले तोकेको मापदण्डको उल्लङ्घन गरे। समग्रमा कस्तो रह्यो त उपत्यकामा पहिलो दिनको निषेधाज्ञा अनि के देखियो उपत्यकाका सडकमा आज, हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको पहिलो दिन, कतै यात्रुलाई शास्ति त कतै नियमको उल्लङ्घन। भोकै पर्ने डरमा काठमाडौँ छाड्न खोज्ने थपिए। यो दृश्य काठमाडौँको चाबहिलमा नानीको उपचारमा आएका महोत्तरीका दम्पतिको हो। यिनीहरू महोत्तरीबाट नानीको आँखामा पलाएको ट्युमरको उपचारका लागि बिहीबार बिहान काठमाडौँ आइपुगे। शुक्रबार हुने शल्यक्रियाका लागि यिनीहरू बिहीबार नै काठमाडौँको कान्ति बाल अस्पताल पुग्नु पर्ने थियो। तर गौशालामा गाडीले छोडेपछि यिनीहरू सार्वजनिक सवारीको अभावका कारण नानी बोकेर पैदल अस्पताल जान बाध्य बने। गौशालासम्म आउनु, गौशालादेखि अहिले हिँडेर अब कान्ति जाँदै हुनुहुन्छ। गाडी सारी केही छैन। यिनीहरू मात्र होइन, नेपालमा कामदारका रूपमा आएका 25 जना भारतीय नागरिक रातो पुलमा पैदल हिँड्दै गरेको भेटिए। यिनीहरू नेपालमा निषेधाज्ञा लागेसँगै भोकै हुने डरले भारत जान हिँडेका थिए। यिनीहरूलाई बाफलसम्म हिँड्दै आउन भनिएको र त्यहाँबाट बस चढेर आजै भारत जाने तयारी भएको उनीहरूले बताए। बताया कि ये आज बस है आज हमारा, कल हमारा कहाँ पुग्नु पर्ने तपाईँहरू? प्रॉब्लम ये हुआ कंपन है, इसलिए हम लोग है ना यहाँ बैठ के क्या करेंगे इधर, इसलिए हम लोग घर चले जाएंगे, अच्छा रहेगा। यिनीहरू मात्र होइन, भवन बनाउने कामदार समेत ठेकेदारले पैसा दिन ढिलाइ गरेपछि समयमा घर जान पाएनन्। जडीबुटीसम्म हिँडेर पुगेका यिनीहरू कोही बनेपा त कोही बर्दिवाससम्म पैदल जाने आँटका साथ हिँडेको बताए। बर्दिवास जान हामीलाई 2 दिन लाग्छ हिँडेर जाँदै। पैसा छ छैन गोजीमा? के छ? गोजी छ, हामीसँग 1000 रुपैयाँ छ। हामी गाडी चढेर जान खोजेको थियौँ। हामी 6 अरू साथी पनि छ। एकजना माथि बसिरहेछ राजमाटेको, म एकजना, 2 जना छौँ हामी। उहाँ चाहिँ माथि नै बसिरहेछ, उहाँ आउनु भएन। रातको समयमा के गर्नुहुन्छ? हामी रात अब हिँडेरै जाने, अब के गर्नु। अब के भन्दा जहाँ गाडी भेट्यो भने गाडीले सर्च गर्यो भने गाडीमै जाने, यदि गाडीमा सहज भएन भने हामी हिँडेरै जाने। काठमाडौँ उपत्यकामा बिहीबारबाट जारी भएको निषेधाज्ञामा उपत्यकाका बजार सडक सुनसान देखिए। सडकमा सवारी साधन अत्यन्त न्यून चले। सरकारले नेपालमा दोस्रो लहरको कोरोना देखिएसँगै संक्रमितको संख्या तीव्र बढेपछि यसको नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गरेको छ। यस अवधिमा शैक्षिक संस्था, भिड हुने व्यापारिक क्षेत्र, सार्वजनिक तथा निजी सवारी लगायत अधिकांश क्षेत्रमा प्रतिबन्ध लगाइएको छ, जसका कारण बिहीबारबाट उपत्यकामा सार्वजनिक सवारीहरू चलेनन्। तथापि मानिसहरू आफ्नो काम सक्न निजी सवारीमा निस्किए, तर सडकका चोकचोकमा प्रहरीको चेकिङ थियो। निषेधाज्ञाको क्रममा काठमाडौँको प्राय चोकहरूमा प्रहरीको चेकिङ रहनेछ। अत्यावश्यक काम हुनेहरू पास, परिचय पत्र र कामको महत्त्व दर्शाएर प्रहरीको चेकिङबाट निस्किँदै थिए। निषेधाज्ञामा सरकारले जिल्ला प्रशासन कार्यालयबाट पास दिएकाहरू, बैंक तथा वित्तीय क्षेत्र, सरकारी कर्मचारी, स्वास्थ्यकर्मी लगायत अत्यावश्यक सेवाका कर्मचारीलाई शर्तसहित आवत जावतको अनुमति दिएको छ। तर यसबाहेक काममा निस्केकाहरूलाई प्रहरीले चोकचोकमा सवारीसहित केही बेर होल्ड गराएर मात्र छाडेको छ।
कमल पोखरीको प्रहरी चेकिङमा परेका यी बाबु छोरालाई प्रहरीले जान दिएन। काम विशेषले निस्किएको आफूलाई साथमा सानो छोरा देखेर पनि प्रहरीले रोकेर दुःख दिएको उनको दाबी थियो। बिहिबार उपत्यकामा पहिलो दिनको निषेधाज्ञामा निजी सवारीदेखि शव बोक्ने सवारी तथा विवाहसम्मका गाडीहरू सडकमा देखिए। निषेधाज्ञालाई कडाइका साथ पालना गराउन सरकारले सडकमा सशस्त्र प्रहरीदेखि नेपाल प्रहरी र ट्राफिक प्रहरी समेत उल्लेख्य सङ्ख्यामा परिचालन गरेको छ। सरकारले निषेधाज्ञाको क्रममा सार्वजनिक सवारी चल्न रोक लगाएको छ, तर हवाई उडानमा भने रोक लागेको छैन, जसका कारण काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्नेहरू सवारी अभावका कारण पैदल नै विमानस्थलतर्फ जान बाध्य थिए। निषेधाज्ञाको क्रममा सार्वजनिक सवारी नचल्दा अलपत्र परेका कतिपय यात्रुलाई एम्बुलेन्स चालकले गन्तव्यमा पुर्याएका थिए। यस्तै केही यात्रु भने मालवाहक भ्यानमा बसेर गन्तव्यतर्फ गइरहेको भेटिए। यस्तै अस्पताल जानेहरू मोटरसाइकलमा परीक्षणको रिपोर्ट बोकेर गइरहेका भेटिए। अहिले औषधि पसलहरूमा समेत मानिसको भिड बढेको छ। मानिसहरू निषेधाज्ञाको अवधि लम्बिन सक्ने आङ्कलनका कारण आवश्यक पर्ने औषधिको जोहो गर्न लागेका छन्। निषेधाज्ञाका क्रममा सडकमा सार्वजनिक सवारी नचल्दा र प्रदूषणको मात्रा कम भएसँगै बिहिबार बिहान सडक किनारमा ढकमक्क फुलेका फुलको सुन्दरताले सडकको सौन्दर्यता बढेको थियो। समग्रमा यसपटक जारी निषेधाज्ञाको पहिलो दिन काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी नचल्दा धेरैले शास्ति पाए भने केहीले सरकारको मापदण्ड उल्लङ्घन गरेका थिए। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, निषेधाज्ञाको पहिलो दिन काठमाडौँका सडकमा यात्रुको दुःखदेखि प्रहरीको चेकिङसम्म देखियो। प्राय हरेक चोकमा प्रहरीले कडाइका साथ चेकिङ गरेको छ, तर अत्यावश्यक काम हुनेहरू, पास भएकाहरू, परिचय पत्र र कामको महत्त्व दर्शाएर जान सक्नेले प्रहरीको चेकिङमा जान पाए। तर महोत्तरीबाट नानीको उपचारमा आएका दम्पति, बर्दिवाससम्म हिँडेर जाने कामदार र भारतका मजदुरले भने यो निषेधाज्ञामा पाउनसम्म दुःख पाए। यता कोरोना त्रासका कारण मास्क लगाउने तर अन्य सुरक्षा मापदण्डको पालना नगर्ने परिपाटी निषेधाज्ञामा पनि जारी रह्यो, जसका कारण सङ्क्रमणको चेन घटाउने लक्ष्यले लगाइएको निषेधाज्ञाका क्रममा पनि यो दर नघट्ने सम्भावना प्रबल जस्तै देखिन्छ। यसतर्फ सरकारवाला निकायको ध्यान पुग्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पूर्वी नवलपरासीमा विद्युत नपुगेको एक गाउँको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। विकासको काम भन्ने बित्तिकै जनतालाई सेवा दिने सरकारी योजनाको कामलाई बुझिन्छ। अन्य देशहरूमा विकासका कामलाई सकेसम्म तीव्रता दिएर काम सक्ने हतारो हुन्छ, तर नेपालमा भने सरकारी योजनामा बन्ने विकासे कामको गति कछुवा गतिमा हुने गरेको छ। यसैको उदाहरण बनेको छ पूर्वी नवलपरासीको पहाडी क्षेत्रमा पर्ने बौद्धिकाली गाउँपालिका। बौद्धिकाली गाउँपालिकामा विद्युतको पोल पुगेर तार पनि टाँगिएको छ, तर अझैसम्म विद्युत सेवा पुगेको छैन, जसका कारण बिजुली बाल्ने स्थानीयको सपना सपनामै सीमित भएको छ। के छ यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। अँध्यारोमा छ पूर्वी नवलपरासीको बौद्धिकाली। पोल र तार पुग्यो तर विद्युत सेवा पुगेन। 1,82,00,000 को योजना उपयोगविहीन। पूर्वी नवलपरासीको पहाडी क्षेत्र मात्र जोडिएको दुई गाउँपालिका मध्ये एक हो बौद्धिकाली गाउँपालिका। सुगम जिल्लाको दुर्गम पालिका बौद्धिकालिका अझै पनि विद्युत सेवाबाट वञ्चित छ। राष्ट्रिय प्रसारण लाइनबाट विद्युत अर्थात् बिजुली बत्ती बाल्ने सपना देखेका स्थानीयको सपना अझै पूरा भएको छैन। स्थानीयको बिजुली बाल्ने सपना पूरा नहुनुमा यहाँ विद्युतको काम नभएर होइन, विद्युतको पोल पुगेको छ, तार पनि पुगेको छ, तर विद्युत भने पुगेको छैन, जसका कारण वर्षौं भइसक्यो स्थानीयको विद्युत बाल्ने सपना पूरा हुन सकेको छैन। बौद्धिकालीको कतिपय वडाहरूमा विद्युत विस्तारका लागि विद्युतको पोल र तार पुगेर पनि विद्युत भने राष्ट्रिय प्रसारण लाइनमा जोडिन नपाउँदा स्थानीयले बत्ती बाल्न पाएका छैनन्, जसका कारण विद्युत बाल्न पाउने आशाले उत्साहित भएका यहाँका बासिन्दा अहिले निराश हुन थालेका छन्।
हुन त पूर्वी नवलपरासीको पहाडी क्षेत्रमा कतिपय गाउँमा सोलरबाट विद्युतको आपूर्ति गरिएको छ भने कति गाउँमा लघु जलविद्युतबाट त कतिपय गाउँ हावाबाट विद्युत निकालेर विद्युत आपूर्ति गरिएको छ। यसरी सञ्चालन गरिएका ससाना आयोजनाबाट यहाँका बासिन्दाले टुकी बत्तीको सट्टा विद्युत त बाल्न पाएका छन्, तर राष्ट्रिय प्रसारण लाइनको विद्युत नपुग्दा टेलिभिजन हेर्नेदेखि धान कुट्ने मिल जस्ता साना उद्योगहरूसम्म सञ्चालनको समस्या भने हल हुन सकेको छैन, जसले गर्दा नवलपुरका पहाडी क्षेत्रका बासिन्दा राष्ट्रिय प्रसारण लाइनको विद्युतको पर्खाइमा छन्। ती मध्येको एउटा पालिका हो बौद्धिकाली गाउँपालिका। यहाँ अझै राष्ट्रिय प्रसारण लाइनको विद्युत पुग्न सकेको छैन, जसले गर्दा स्थानीयमा निराशा बढ्न थालेको छ। यतिसम्म बाल्छौँ भनेर जनतालाई आश्वासन दिएका थियौँ होइन, जो नहुँदाखेरि हामी धेरै निराश छौँ र हामीले जनतालाई ढाँटे जस्तो भएको छ है। हामीले ढाँटेको होइन, उनी अब ठेकेदार अब प्रदेश सरकारबाटै त नभएपछि यसको छिटो ताकेता होस् र छिटो बत्ती बोलोस् भन्न म चाहन्छु। बौद्धिकाली गाउँपालिकामा पहिलो चरणमा वडा नम्बर 3 र 4 मा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याउन विद्युतको पोल गाडियो, तार पनि टाँगियो, तर विद्युत भने पुग्न सकेको छैन। यहाँ विद्युतको पोल र विद्युतको तार पुगेको पनि 2 वर्षभन्दा बढी भइसकेको छ, तर विद्युत लाइन भने अझै विस्तार हुन सकेको छैन। विद्युतकै लागि विक्रम सम्वत 2075 सालमा गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालय मार्फत 1,82,15,397 रुपैयाँ 40 पैसा बजेट विनियोजन भएको थियो, तर अहिले विद्युत प्राधिकरण गण्डकी सरकारको सम्बन्धित मन्त्रालयमा पटक पटक झकझक्याउँदा पनि विद्युत प्रसारण विस्तार हुन नसकेको स्थानीय बासिन्दा बताउँछन्। हाम्रो यो विद्युतीकरणको लागि गण्डकी प्रदेश सरकारबाट 2075 सालमा रकम विनियोजन भएको थियो। त्यसपछि त्यही रकमबाट ठेक्का लागेर 2076 साल माघमा यहाँ पोल झरिसकेको थियो। माघपछि माघको महिना र चैतका केही दिनहरूमा पोल गाड्ने कामहरू लगभग 3 किलोमिटरसम्मको दूरीमा पोल गाड्ने काम सम्पन्न भएको र त्यसपछि कोरोना भाइरसको कारणले गर्दा ती कामदारहरू यहाँबाट गए। हालसम्म कोरोना भाइरस पछाडि विभिन्न योजनाहरू सुचारू भइसक्दा समेत हाम्रो योजना अहिलेसम्म सुरु हुन सकेको छैन। यो खास गरी 2077 सालको असोजसम्ममा सम्पूर्ण बस्तीहरूमा बत्ती बालिसक्ने योजनाका साथ काम भएको थियो। यसरी विद्युतको आपूर्ति नहुनुमा सरकारवालाले कोरोनाको प्रभावलाई कारण देखाएका छन्। कोभिड-19 को कहरको कारण रोकिएको काम अझै सुरु हुन नसकेको उनीहरूको तर्क छ। बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 र 4 गरी 2वटा वडामा राष्ट्रिय प्रसारण लाइनका करिब 5 किलोमिटरको दूरीमा 150 वटा पोलहरू गाडिएका छन् भने स्थानीय स्तरको करिब 15 किलोमिटरको दूरीमा 400 वटा बिजुलीका पोलहरू गाडिएका छन्, जहाँ उत्तरको तनहुबाट विद्युत तार जडान गरी काम थालिएको हो। बौद्धिकाली गाउँपालिकाका अध्यक्ष आफ्नो पालिकामा राष्ट्रिय प्रसारणको लाइन पुर्याउन सिङ्गो गाउँपालिका नै पटक पटक सम्बन्धित निकायमा डेलिगेसन जाने गरेको भए पनि कामले तीव्रता नपाएको गुनासो गर्छन्। बौद्धिकाली गाउँपालिकामा बिजुलीको पोल आउँदैछ, ठेकेपट्टा भइरहेछ र अस्ति पनि हामी डेलिगेसन गरियो पोखरामा। अलिकति हाम्रो 5 नम्बर प्रदेशबाट लान खोजिरहेको थियो। हामीले के हाम्रो चाहिँ बौद्धिकालीमा बिचबाट त्यो मोटरको बाटो लाने भने हामीले अझै चाहिँ एउटा चाहिँ माग गरेर आजमा हामी पोखरामा गएर कार्यालयमा गएर मलाई भन्नु त्यही पत्ता के नभएर अलिकति रुकिरहेको छ। के त गाडी चाहिँ गएको छ, त्यहाँ 4 नम्बर गाडी रहेको छ पोल त, तर अलिकति आउनु बाँकी छ, त्यहाँ भइरहेको छ, बिस्तारै भइरहेको छ। त्यहाँ के तपाईँ राष्ट्रिय प्रसारण लाइन गयो भने त हाम्रो त्यहाँ तपाईँको कोल्ड स्टोर बनाउनु पाइयो, हाम्रो त्यो सन्तोला भयो, तपाईँको अरू धेरै कुरा दुध भए यिनीहरू चाहिँ हामी कोल्ड स्टोरमा राखेर अलिकति हामी चाहिँ बेलजीहरू खानु पाइन्छ भने अहिले हाम्रो बिजुली नभएर हाम्रो समस्या भइरहेको छ। तपाईँको कुनै चाहिँ उत्पादन गरेर त्यसलाई चाहिँ राख्नु नपाए त्यो चाहिँ अलिक सस्तो बेच्न परिरहेको छ भने त्यो चाहिँ बिजुली गयो भने धेरै चाहिँ राम्रो जस्तो लाग्छ। यसरी राष्ट्रिय प्रसारण लाइन नपुग्दा विकास निर्माणका कामले समेत गति लिन सकेको छैन। त्यति मात्र होइन, गाउँमा उत्पादित कृषि उपजलाई शीत भण्डारण गर्न नपाउँदा सस्तोमा बेच्नुपर्ने जस्ता समस्याहरू हुने गरेका छन्। यता गाउँ गाउँमा बिजुलीका पोलहरू ठड्याउँदा खुसी भएका स्थानीयलाई तिनै पोलले जिस्काइरहेको जस्तो आवाज हुने बताउँछन्। यस्तोमा विकासको कामले बौद्धिकाली पालिकालाई मात्र जिस्काएको छैन, समयमा काम नहुँदा सरकारको उज्यालो अभियानलाई पनि गिज्याइरहेको छ। खोज खबरका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
हो पूर्वी नवलपरासीको बौद्धिकाली गाउँपालिकामा विद्युतको पोल र तार पुगेको 2 वर्षमा पनि विद्युत सेवा पुगेको छैन। बिजुलीको पोल गाडिएको तथा तार तानिएको लामो समय भइसक्दा समेत बौद्धिकालीमा विद्युत विस्तार नहुँदा स्थानीयको उत्साह निराशामा परिणत मात्र भएको छैन, सरकारको उज्यालो अभियान समेत असफल बनेको छ, जसका कारण त्यस क्षेत्रका स्थानीयले अझै पनि सोलर तथा टुकीको प्रयोग गर्न बाध्य छन्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।